नेकपा एमालेका अध्यक्ष केपी ओलीले सत्ता गठबन्धनले लोकतन्त्रलाई धरापमा पार्न खोजेको आरोप लगाउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा बुधबार बसेको एमाले संसदीय दलको बैठकमा ओलीले सत्ता गठबन्धन र सरकारले लोकतन्त्रको हुर्मत लिन र समाप्त पार्न खोजेको आरोप लगाउनु भएको हो। कथित गठबन्धन रहेका दलले लोकतन्त्र मास्न लागेको भन्दै उहाँले गठबन्धनबाट लोकतन्त्रको रक्षा हुन नसक्ने स्पष्ट पार्नुभयो। त्यस्तै अध्यक्ष ओलीले सरकार लोकतान्त्रिक विधि पद्धति र प्रक्रियाबाट नभई परमादेशबाट बनेकाले जनताप्रति उत्तरदायी नहुने बताउनु भयो। उहाँले रातारात छापामार शैलीमा संसद अधिवेशन बन्द गरेर अध्यादेश ल्याएको भन्दै लोकतन्त्रको उपहास भएको उल्लेख गर्नुभयो। राजनीतिक दलले अर्को दल फुटाउन अध्यादेश ल्याएर गरेको षड्यन्त्र कल्पना बाहिर नै घटना भएको उहाँको भनाइ छ। ओलीले एमसिसी अहिले छलफलका रूपमा आएको र संसदमा आएपछि धारणा बनाउने बताउनु भयो। एमसिसी सम्झौता आफूहरूले नगरेको र काँधमा हाल्न जरुरी पनि नरहेको उहाँको भनाइ छ। त्यस्तै ओलीले सभामुखको भूमिका एमाले विरुद्धको षड्यन्त्रको मतियारको रूपमा रहेको आरोप लगाउनु भयो। यी सबै कता हुनुभएको छन् भन्दा लोकतन्त्रलाई भित्रैबाट कमजोर पार्ने, लोकतन्त्रलाई लोकतन्त्रका नक्स एन्ड भ्यालुज मूल्य मान्यताहरूबाट कमजोर गराउने ती कुराहरूसँग सम्बन्धित छन्। यो सामान्य सतहमा देखिए जस्तो मात्रै छैन, यसको अन्तर्यले गहिरो छ। त्यसकारण हामी अहिले प्रणालीगत पक्षहरूमा प्रणालीको रक्षाका लागि प्रक्रियागत पक्षहरूमा हामी लड्न परिरहेको छ। प्रक्रियागत बाटोबाट मोटो फ्रेममा त लोकतान्त्रिक प्रणाली छँदैछ, मोटो फ्रेममा त संविधान जिउँदैछ, तर संविधान के कार्यान्वयन भइरहेका छन्? प्रतिनिधि सभा नियमावली खारेज भएको छैन, बदर भएको छैन, छँदैछ तर कार्यान्वयन भएको छैन। सम्मानित सभामुखको आसनमा एकजना व्यक्ति विराजमान त हुनुहुन्छ, तर सम्मानित सभामुखको आसनको गरिमा मर्यादा उहाँले कायम राख्नुभएको छ। प्रश्न के कुरा, अचानक चल्दा चल्दै षड्यन्त्रपूर्ण ढङ्गले छापामार शैली भनेको गुरिल्ला पारामा अन्तिममा गएर सबै सिद्ध्याएपछि कसैलाई थाहा नदिई अचानक आज रातको 12 बजेबाट स्वतः अन्त्य गरी हुने गरी बैठक स्थगित गर्छु भन्दा सबै छ। यो गप्य रूपमा गरे छापामार शैली धोकापूर्ण ढङ्गले भोलिपल्ट बिहानै अध्यादेश कानुनको सहमति कति बेर राति 12 बजेपछि नै आयो। कानुनको मस्यौदा अथवा अध्यादेशको मस्यौदा कति बेर तयार, राति नै तयार भयो। मस्यौदा त मन्त्रालयले तयार गर्ने हो। मस्यौदा तयार हुने भनेको बुढा नीलकण्ठमा होइन, मस्यौदा तयार हुने भनेको कोटेश्वरमा होइन, मस्यौदा तयार हुने भनेको कुमलटारमा होइन, मन्त्रालयमा हुनु। मन्त्रालय त बसेकै छैन त राति अध्यादेश बसेको भन्दा। हाम्रो पार्टी फुटाए झैँ यस्तो षड्यन्त्र पोलिटिकल पार्टीले गर्छ भन्ने त कल्पना पनि गर्न सकिँदैन, कल्पना गर्न सकिँदैन। यस्तो अध्यादेश, यस्तो कपट, यस्तो अराजनीतिक ढङ्गले राजनीतिक पार्टी फुटाउने षड्यन्त्र गरिन्छ, यो त लोकतान्त्रिक भएन। विपक्षका सांसद निकाल्न ढोकाबाट पत्र समातेर लगेर पार्टीमा टाँस्ने गरे होइन, अनि हाम्रो पार्टीका सांसद निकालिँदा
यहाँ अर्को पार्टीका विपक्षीका सांसद निकालिँदा ढोकाबाट समातेर पत्र लगेर पार्टीबाट नास्ने। हाम्रो पार्टीले विधिवत यो सिलसिला सबैलाई थाहा छ, पार्टीको अधिकारको कुरा हो विधिसम्म ढङ्गले कारवाही गर्ने, त्यसलाई अनादर गरेर त्यसमाथि विचार विमर्श गर्ने, त्यसमाथि प्रश्नलाई होल्ड गरेर विचाराधीन राख्ने, कानुनको अपव्याख्या गर्ने, त्यो अधिकार सभामुखलाई हुँदैन। सभामुखको भूमिका प्रमुख प्रतिपक्ष पार्टी विरुद्ध, नेकपा एमाले विरुद्ध, गठबन्धनको पक्षधर र गठबन्धनको षड्यन्त्रको मतिया, एमाले विरोधी षड्यन्त्रको मतियाको भूमिका सभामुखको देखिन्छ। साउन 25 गते निष्कासन गरेका व्यक्तिहरूको भदौ 1 गते सूचना दिइसकेपछि त्यसभन्दा पछि निष्कासित गरिएका मान्छे त पार्टी बन्न गयो, निष्कासित गरिएका मान्छे निष्कासनको सूचना नटास्ने, हामी सांसदै हौँ हामी एमालेका कार्यकर्तै हौँ भनेर पार्टी विभाजनको घोषणा गर्न जाने, निष्कासित मान्छेले विभाजन गर्न पाउँछ? हाम्रो पार्टीको जो सदस्य छैन उसले हाम्रो पार्टी कसरी विभाजन गर्न पाउँछ? यो अपराधिक गठबन्धनले अपराध कार्य एमाले छुट्याउने अपराधिक कार्य पुरा भएको हुनाले आजबाट फेरि संसद अधिवेशन सुरु गर्दैछ। यो जनताका लागि सुरु गरे हो र जनताका लागि हामीलाई बोल्न दिनका लागि सुरु गरे हो र जनताका लागि कुनै काम गर्नका लागि सुरु गरे हो र? त्यस्तै अध्यक्ष ओलीले एमाले कारवाही गरेका र हाल नेकपा एकीकृत समाजवादीमा रहेका 14 सांसद नै नभएको दावी गर्नुभयो। ओलीले नेपाल सहित 14 सांसद बुधबारको बैठकमा उपस्थित भए संसद बैठक नै चल्न नसक्ने उल्लेख गर्नुभयो। सभामुखको सम्बन्धमा हामी किन तपाईँले यसो गर्नुभयो भनेर प्रश्न सोध्नुभयो, उहाँको स्पष्टीकरण पनि सुन्नुहोला। चित्त बुझ्छ बुझ्दैन विचार गरौँ, त्यो पनि विचार गर्न सकिन्छ। तर प्रतिनिधि सभा नियमावलीले, राष्ट्रिय सभा नियमावलीले के भन्छ भने गैर सांसदको उपस्थितिमा संसद चल्छ। यदि आज हामीले साउन 25 गते नै निष्कासन गरिसकेका व्यक्तिहरू संसदको बैठकमा उपस्थित हुन्छन् भने गैर सांसदको उपस्थितिमा संसद चल्दा हामी कसरी सहकारी गर्न सक्छौँ? गैर सांसदको उपस्थिति हामी देखिरहेका छौँ, गैर सांसद आएर बजेटमा लोगो लगाएर लोगो किन खोज्दैनन् सभामुखले? गैर सांसद ढोकाबाट फर्काइन्छन् कि फर्काइँदैन? फर्काइए भने तिनीहरू छैन्जालसम्म संसद चल्छ। यो त प्रदेश सभा नियमावली, राष्ट्रिय सभा नियमावलीले स्पष्ट व्यवस्था गरेको। बैठकले नेकपा एमाले राजनीतिक दल सम्बन्धीको अध्यादेश बारे विरोध गर्ने निर्णय गरेको छ भने सभामुखले माओवादी कार्यकर्ताको भूमिका खेलेको निष्कर्ष निकालेको छ।